राष्ट्रिय महिला लीग फुटबलमा शीर्ष स्थानको एपीएफले अपराजित यात्रालाई काम राखेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार चन्द्रपुर नगरपालिकालाई 8-0 गोल पराजित गर्दै एपीएफको जितको यात्रालाई कायम राखेको हो। एपीएफको जितमा स्टार स्ट्राइकर सावित्रा भण्डारीले ह्याट्रिक सहित 6 गोल गरिन्। यस्तै कप्तान अनिता बस्नेतले 2 गोल गरिन्। लीगमा एपीएफको यो 8 जित हो। जितसँगै एपीएफले 8 खेलमा 24 अङ्क जोडेको छ। यो जितले एपीएफको उपाधि होर्ड समेत बलियो बनेको छ। चन्द्रपुरले 8 खेलमा 6 अङ्क जोडेको छ। चन्द्रपुर लीगको 6 स्थानमा रहेको छ। लीग अन्तर्गत बिहिबार 2 खेल हुनेछ। पहिलो खेलमा चौधरी गढी वालिङको सामना गर्नेछ भने दोस्रो खेलमा आर्मीले विराटनगरसँग प्रतिस्पर्धा गर्नेछ। प्रथम प्रधानमन्त्री क्लब राष्ट्रव्यापी ब्याडमिन्टन प्रतियोगिता 2077 चितवनमा बुधबारदेखि सुरु भएको छ। बागमती प्रदेश प्रमुख विष्णु प्रसाईले एक कार्यक्रमबीच प्रतियोगिताको उद्घाटन गरेका थिए। चितवन जिल्ला ब्याडमिन्टन संघ र हरिलाल धर्मदेवी स्मृति ट्रस्टको संयुक्त आयोजना भएको सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब 27 जिल्ला तथा अन्य क्लब गरी 252 खेलाडीहरूले सहभागिता जनाएका छन्। पुरुष एकल र राष्ट्रिय 20 वरियताको युगल, राष्ट्रिय 20 वरियताको बाइकको युगल, महिला एकल छात्र र छात्रा U17, पुरुष भेटरन्स 45 वर्षमाथि र 55 वर्षमाथि गरी 8 स्पर्धामा प्रतिस्पर्धा गराइएको छ। प्रतियोगिताको उद्घाटन दिनको खेलमा एनआरएन दुबईका साहिल चन्द दोहोरो जित निकाल्न सफल भएका छन्। चन्दले छात्र U17 तर्फ दोस्रो चरण प्रवेश स्थान बनाउँदा उनले पुरुष एकलमा पनि जित निकाले।